नमस्ते, नयाँ पुस्तामा तपाईँलाई स्वागत छ। आत्मविश्वास, धैर्य र सही उपचार भयो भने कोभिड 19 हराउन सकिन्छ भन्ने उदाहरण बन्नुभएको छ 19 वर्षीय प्रसिद्धि श्रेष्ठ। क्वारेन्टाइनको अनुभव, रोबर्टको सहयोग। कोभिड 19 उपचार चाहिँ लामो नै हुन्छ, त्यसैले यो रोग लाग्न नदिनु नै उचित हो। बाँकेको 10 गजामा रहेको क्वारेन्टाइनमा 14 दिन बस्नुभएका दीपक परियार घर जान उत्साहित हुनुहुन्थ्यो, तर म घुम्नलाई गएको थिएँ दाइसँग, अनि आए लकडाउन भयो, अनि त्यसपछि यहाँ बसियो। यहाँ 14 दिन भयो, उतातिर त बसेको थियौँ धेरै दिन, 3 दिन जति बसेका थियौँ यस्तै रोडमा, एकचोटि माथि सुतेका थियौँ। दाईसँग भारत पुग्नुभएका दाङका 12 वर्षे दीपक परियार भारतबाट आएका 181 जनासँग नेपालगञ्जको 10 गजा नजिकैको क्वारेन्टाइनमा बस्दै आउनुभएको छ। हामी पहिला त 5 जना बसेका थियौँ, अनि पछि 3 जना बसेका थियौँ। कोरोना भाइरसको संक्रमणको जोखिम भएपछि भारतबाट घर फर्कदै गरेका दीपकले क्वारेन्टाइनमा बस्दा साथीहरूसँग गफ गरेर, केही समय लुडो खेलेर, सुतेर र आफन्तहरूलाई फोन गरेर समय बिताइरहनु भएको छ। क्वारेन्टाइनमा बस्नेहरूलाई नेपालगञ्ज उपमहानगरपालिकाले 2 पटक खाजा र खानाको व्यवस्था गरेको थियो। हरेक दिन ज्वरो चेक गर्ने व्यवस्था पनि गरेको थियो। स्वास्थ्यमा समस्या नआओस् भनेर 24 घन्टा स्वास्थ्य कर्मीको व्यवस्था गरिएको थियो। सशस्त्र प्रहरी बल र नेपाली सेनाले सुरक्षा प्रदान गरेका थिए। क्वारेन्टाइनमा बसेको 15 दिन अन्तिम दिन हो भनेर दीपक उत्साहित हुनुहुन्थ्यो। अरूसँगै कोरोना भाइरसको संक्रमण भए नभएको पत्ता लगाउन ऱ्यापिड डायग्नोस्टिक टेस्ट आरडिटी प्रविधिद्वारा परीक्षण गरियो। परीक्षण गर्नुभन्दा पहिले मास्क लगाउने, साबुन पानीले मिचिमिची हात धुने, त्यसपछि सेनिटाइजर लगाउने र लाइनमा बसेर आफ्नो बाबुबाजेको नाम र घर ठेगाना लेखियो। कोरोना भाइरसको संक्रमण नहोस् भनेर सुरक्षा पोसाक पिपिई लगाएका स्वास्थ्यकर्मीहरूले हातको औँलाबाट रगतको थोपा निकालेर टेस्ट किटमा राखे। सुईले औँलामा प्वाल पार्दा दीपकलाई अलि धेरै दुखेछ। रगतको थोपा टेस्ट किटमा राखेको 15 मिनटपछि दीपकको रिपोर्ट नेगेटिभ आयो। घर जान पाउने आशा झनै पलायो। एकदमै अनुशासित भएर 14 दिन बसिदिनु भयो र आज खुसीको दिन हो, तपाईँहरू सबै नेगेटिभ देखियो र अब प्रशासनले यहाँहरूलाई आफ्नो आफ्नो जिल्ला पठाउने योजना 12 बजे बसाउँछ। राम्रोसित खानुहोस् र तपाईँलाई सर्टिफिकेट पनि अहिले सबैले यहाँ सर्टिफिकेट पाउनुहुन्छ र केही गाह्रो साह्रो भए नेपालगञ्ज उपमहानगरपालिकालाई एकचोटि माफ गरिदिनु होला। धन्यवाद। नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाले कोरोना परीक्षण रिपोर्ट नेगेटिभ आएको घोषणा गर्दा क्वारेन्टाइनमा बसेका 181 जनाले ताली बजाउँदै खुसियाली व्यक्त गरेका थिए। उनीहरू उत्साहका साथ घर पठाउनका लागि तयार गरेको गाडीमा बसे, तर अचानक उनीहरूको क्वारेन्टाइनका दिन बढाइयो। दीपक फेरि निराश हुँदै फर्केर शिविरतिर लाग्नुभयो। कोभिड 19 महामारीपछि धेरै नेपालीहरूले रचनात्मक काम गरेका छन्। रोबोटिक्स एसोसिएसन अफ नेपालको सहकार्यमा 3 जना विद्यार्थीले अहिले विश्वभर फैलिएको कोभिड 19 नामक महामारीलाई ध्यानमा राखेर एउटा रोबोट बनाएको छ। यस रोबोट मार्फत अस्पतालमा उपचाररत कोभिड 19 अर्थात् कोरोना भाइरसबाट संक्रमित बिरामीलाई खाना र औषधि पुर्याउने काम गर्छ। यो रोबोटले नर्स तथा स्वास्थ्य कर्मीको उपस्थिति बिना नै काम गर्ने हुनाले स्वास्थ्य कर्मीमा भाइरसको जोखिम कम हुन्छ। 3 दिनको अनुसन्धानपछि तयार भएको यो रोबोट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पनि प्रदर्शन गरिएको थियो। कोभिड 19 खतरा नतरुन्जेल घरमा नै बस्नुहोस्, सुरक्षित र स्वस्थ रहनुहोस्।
अनि आफूलाई रचनात्मक कार्यमा व्यस्त राख्नुहोस्। आजलाई यति नै, बाई बाई।